हामीलाई के छ भने अस्ट्रेलिया अमेरिका जस्ता ठाउँहरुमा पढ्ने बित्तिकै जागिर पाइयो यहाँ पाइएन भन्ने छ हजुर मलाई के लाग्दैन भने तपाई जुन फिल्डमा स्टडी गर्नु भइरछ त्यो फिल्डमा तपाईले अब्बल गर्नु भएको छ भने हजुर जब तपाईलाई खोज्न आउँछ हजुर तपाईले जब खोज्न जानु पर्दैन हजुर यो नेपालमा पनि छ नेपालमा इन्जिनियरिङ गरेको ग्रेजुएटहरुलाई रोजगारीको खाँचो छैन रोजगारी त्यसरी रोजगारी खाँचो भएर विद्यार्थीहरु पलायन हुनुपर्ने ब्रेन ड्रेन हुनुपर्ने त्यो परिस्थिति भने चाहिँ छैन हामीले महसुस गर्दा देख्दाखेरि हजुर हाम्रा ग्रेजुएटहरुले बाहिर गएर अब्बल गर्न सक्ने तपाईले सुनिराख्नु भएको छ फलाना युनिभर्सिटीमा नेपाली ग्रेजुएटले टप गर्यो हजुर मास्टर्स गर्न गएको थियो टप गर्यो यहाँ क्वालिटी नै नभएको भए त्यहाँ कसरी टप गर्छ मेरो सिम्पल मतलब प्रतिप्रश्न ठान्नुस् यसलाई मेरो प्रतिप्रश्न यहाँबाट हामीले उत्पादन गरेको ग्रेजुएट विश्वका कुनै पनि युनिभर्सिटीमा गएर परीक्षामा वहाँ त्यहाँ हुने परीक्षामा उसको फर्दर परीक्षामा मास्टर्सको परीक्षामा पीएचडीको उसको इनरोलमेन्टमा विमुख भएर आएको छैन यसको अर्थ के त हामीले क्वालिटी एजुकेसन दिएका छौँ यसको अर्थ यो होइन कि हामीले उसलाई यहाँबाट बेरोजगार हुने गरी उत्पादन गरेका छौँ त्यो त होइन सिर्फ के हो भने अब देशको परिस्थिति अनुसार अब देशमा धेरै उद्योग धन्दाहरू नभएको अथवा इन्जिनियरिङ र इन्डस्ट्रीहरू बिचमा एक खालको कोरिलेसन जुन हुनु पर्थ्यो इन्डस्ट्रीले कुन खालको इन्जिनियरहरू मागिरहेको छ त्यो मागेको कुराहरूलाई युनिभर्सिटीहरू र इन्डस्ट्री बिचको राम्रो तादम्य नमिलेको हो कि त्यो मात्र हो त्यसमा सुधार हुनासाथ मलाई के लाग्छ भने नेपालबाट पास गरेका ग्रेजुएटहरू नेपालमै पनि उनीहरू काम गर्न सक्छन् अलिकति अब जस्तो हामी चाहिँ के सोच्छौँ भने काम गर्नु भनेको सरकारी वा अर्धसरकारी निकायहरूमा तलब खानुलाई काम गर्नु भन्ने सोच्छौँ तपाईँ एन्टरप्रिन्योर किन नहुने एउटा इन्जिनियर भएर तपाईँ उत्पादन हुनु उत्पादित हुनुभएको छ तपाईँले पचासौँ अरू अरू मान्छेहरूलाई रोजगारी दिन सक्ने किन नभन्ने त्यो दिशामा हामीले सोचौँ होइन एउटा कम्प्युटर इन्जिनियर निक्लिन्छ यो होइन म कहाँ कहाँ छन् कम्प्युटर इन्जिनियरका सरकारी जागिर त्यो त्यो ठाउँमा म लोकसेवा गर्छु अथवा के गर्छु र त्यसपछि त्यहाँ पास गरेर जागिर पाउँछु त्यहाँ गएर निश्चित तलब खान पाएँ भने म रोजगार भएको ठाने तर मैले आत्मरोजगार सिर्जना गरेर पचासजनालाई रोजगार दिन सक्नेतर्फ चाहिँ सोच्ने भन्नुहोस् न त्यसपछि पो म को बेरोजगार भयो भन्ने थाहा हुन्छ त्यस कारणले त्यो त्यो प्रकृतिको मतलब मान्छे बेरोजगार नै हुने जब नपाउने त्यस्तो परिस्थिति भने छैन एन्टरप्रिन्योर चाहिँ हुनैपर्छ